हेलो एभ्रिवान, यहाँलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल इजी लर्निङ क्लासेसमा। आज हामी ग्रेड 12 को एनईबी बिजनेस म्याथमेटिक्स अन्तर्गत थर्ड च्याप्टर सिक्वेन्स एन्ड सिरिज, त्यसमा पनि जोमेट्रिक सिक्वेन्स एन्ड सिरिज अर्थात् जोमेट्रिक प्रोग्रेसनको बारेमा कुरा गर्दैछौँ है। योभन्दा अगाडि चाहिँ हामीले अर्थमेटिक सिक्वेन्स एन्ड सिरिज हेरिसक्यौँ। आज चाहिँ हामी जोमेट्रिक प्रोग्रेसनको बारेमा सर्टेन प्रब्लम्सहरू सल्भ गर्छौँ, यसका फर्मुलाहरू लिस्ट आउट गर्छौँ। ठिक छ, ल हेरौँ है त। एउटा नम्बर हामीसँग यस्तो छ, ल एउटा सिक्वेन्स हामी तयार गरौँ, जस्तै 2, त्यस पछाडि 4 अनि 8 अनि 16 32। अगाडिको क्लासमा हामीले के गरेका थियौँ त, 2 अनि 4 अनि 6 8 10 यसरी। किनकि यसमा एउटा कन्स्ट्यान्ट टर्म 2 जसलाई हामीले त्यहाँ चाहिँ के भनेको थियौँ त, कमन डिफरेन्स। यसमा यो 2 जोड्दा यो भेटिएको थियो, फेरि यसमा 8 जोड्दा यो भेटिएको थियो, अनि फेरि त्यसरी अगाडि बढेको थियो हो। त्यसले गर्दाखेरि यहाँ नेक्स्ट टर्म पाउनको लागि त्यो कमन डिफरेन्स जोड्दाखेरि पाइएको थियो। यो इन्क्रिजिङ डिक्रिजिङ जे पनि हुन सक्थ्यो, तर एउटा त्यहाँ कन्स्ट्यान्ट टर्म हैन, त्यो पोजिटिभ थियो जोड्दाखेरि इन्क्रिजिङ भएको थियो, त्यो नेगेटिभ थियो जोड्दै जाँदा त्यो डिक्रिजिङ फर्ममा थियो। त्यसलाई हामीले अर्थमेटिक प्रोग्रेसन भनेका थियौँ। अब जोमेट्रीको केसमा पनि त्यही कन्स्ट्यान्ट टर्म नै हो है, जसले गर्दा यो इन्क्रिजिङ हुँदै पनि जान्छ या डिक्रिजिङ हुँदै पनि जान्छ। तर यहाँ चाहिँ त्यो कन्स्ट्यान्ट टर्मलाई हामी कमन फ्याक्टर अथवा त्यो कन्स्ट्यान्ट टर्म छ नि जुन, त्यसलाई हामी यहाँ चाहिँ फ्याक्टर भन्छौँ, कमन फ्याक्टर अर्थात् कमन रेसियो। त्यसको आधारमा त्यो बढ्दै जान सक्छ या घट्दै जान सक्छ। ठिक छ, यहाँ हेरौँ त, 2 टाइम्स 2 4 भयो हो, यसलाई 2 ले मल्टिप्लाई गऱ्यौँ, 2 टाइम्स 2 4 भयो, फेरि 4 टाइम्स 2 हामीले 8 पाएका छौँ, फेरि 8 टाइम्स 2 हामीले 16 पाएका, के अरे 16 पाएका छौँ 8 टाइम्स 2 भने यस्तो खाले सिक्वेन्सलाई चाहिँ हामी जोमेट्रिक सिक्वेन्स भन्दछौँ। ठिक छ। अब यो जुन 2 थियो नि यहाँ, यसलाई चाहिँ हामी कमन रेसियो भन्छौँ हो। यो कन्स्ट्यान्ट टर्म जसको कारण गर्दाखेरि यस्तो खाले चाहिँ एउटा सिक्वेन्स हामीले पायौँ नि हो, यो कन्स्ट्यान्ट टर्म कमन फ्याक्टर हो, यसलाई हामी कमन रेसियो भन्छौँ यसको कारणले गर्दाखेरि हो। जस्तै हेरौँ त, अब अर्को हामीसँग 3 थियो अनि हामीसँग 9, त्यस पछाडि 27 अनि 81 अनि 243 है। ठिक छ, किन 81 into 3 81 into 3 भनेपछि 3 1 जा 3 25 243 डट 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 हो। यसरी हामीले पायो भने यो पनि जोमेट्रिक प्रोग्रेसनमा छ। अब कसरी थाहा पाउनको लागि कमन रेसियो पहिला हामीले फाइन्ड आउट गर्नुपर्छ, र त्यो कमन छ भने चाहिँ यो जोमेट्रिक प्रोग्रेसन हो भनिन्छ है त। एक्जाम्पल हेरौँ त, यसबाट त्यो रेसियो निकाली हेरौँ त, यसलाई T1 यसलाई T2 यसलाई T3 यसलाई T4 यसरी भन्ने हो भने R निकाल्ने फर्मुला, कमन रेसियोलाई हामीले रिप्रेजेन्ट R ले गर्छौँ, र यो R निकाल्ने फर्मुला भनेको T2 डिभाइडेड बाई T1 गर्नुपर्छ, अर्थात् T3 डिभाइडेड बाई T2 गर्नुपर्छ। हेरौँ त, यहाँ 9 छ, यहाँ 3 डिभाइडेड बाई 3, यता गएर 27 थियो डिभाइडेड बाई 9। हामीले यहाँ कति पायौँ भन्दा 3 पायौँ, यहाँ पनि 3 पायौँ, यहाँ हो कमन रेसियो चाहिँ 3 रहेछ। सो द्याट यो 3 यो फर्स्ट टर्ममा मल्टिप्लाई गऱ्यो भने सेकेन्ड टर्म पाइन्छ, त्यही 3 सेकेन्ड टर्ममा मल्टिप्लाई गऱ्यो भने थर्ड टर्ममा पाइन्छ। यो मल्टिप्लाई हुँदै गएको रहेछ, त्यो कन्स्ट्यान्ट टर्म मल्टिप्लाई हुँदै गएको छ। सो हामीले यसलाई कमन फ्याक्टर पनि भन्न पायौँ है। यहाँ पनि त्यही नै हो है। 4 लाई 2 ले, यो 4 लाई यो 2 ले डिभाइड गर्दा 2 पाइयो, फेरि यो 8 लाई यो 4 ले डिभाइड गर्दाखेरि पनि 2 पाइयो। यसको मिनिङ यहाँ कमन फ्याक्टर के रहेछ, 2 ले फर्स्ट टर्ममा मल्टिप्लाई गर्दा सेकेन्ड टर्म आयो, त्यही 2 ले सेकेन्ड टर्ममा मल्टिप्लाई गर्दा थर्ड टर्म आयो। यसरी अर्को नेक्स्ट टर्म पाउनको लागि त्यही कमन फ्याक्टरले मल्टिप्लाई गर्ने हो भने पाइँदो रहेछ हो। यो कमन फ्याक्टरलाई हामीले के नामले रिप्रेजेन्ट गर्यौँ त, कमन रेसियो R। यही हो जोमेट्रिक सिक्वेन्स हैन। यहाँ साइनहरू हामीले हाल्यौँ भने सिरिज भयो, र यसलाई प्रपर्टिजलाई हामीले प्रोग्रेसन पनि भन्न पायौँ। ठिक छ, ल अब हामीले यति जानिसके पछाडि
हामीलाई आवश्यक पर्ने सम्पूर्ण फर्मुलाहरू हेरौँ है, लिस्ट आउट गर्छु म र हामी प्रब्लमतर्फ लाग्छौँ है त। पहिलो 1 नम्बरमा हामीलाई चाहिने फर्मुला भनेको चाहिँ टिएन जनरल टर्म है, अथवा यन टर्म भन्छौँ हामी। टिएन भनेको एआरएन माइनस 1। हेरौँ त, एआर टु द पावर एन माइनस 1। यहाँनिर के त भन्दा वेयर ए फर्स्ट टर्म हुन्छ अनि आर कमन रेसियो अनि यहाँ यन नम्बर अफ टर्म्स र टिएन भनेको nth टर्म। ठिक छ, यो फर्मुला। त्यसै गरी सेकेन्ड फर्मुला, अब हामीलाई यहाँ चाहिँ ज्योमेट्रिक मिन चाहिन सक्छ है। ज्योमेट्रिक मिन जिएम ज्योमेट्रिक मिन हो, यो भनेको रुट अन्डर ए टाइम्स बी, वेयर ए इज द फर्स्ट टर्म एन्ड बी इज द लास्ट टर्म। अनि जिएम भनेको ज्योमेट्रिक मिन है, वेयर जिएम भनेको के अरे ज्योमेट्रिक मिन, अनि गएर ए फर्स्ट टर्म अनि गएर बी लास्ट टर्म। ठिक छ, त्यस्तै गरी हाम्रो थर्ड नम्बरको फर्मुला हेरौँ है। यो अर्थमेटिक प्रोग्रेसनमा पनि त्यस्तै थियो, त्यहाँनिर जनरल टर्म फाइन्ड आउट गर्नु पर्दाखेरि हामीले टिएन फर्मुला युज गरेका थियौँ, ए प्लस एन माइनस 1 डी होइन। अनि त्यहाँनिर अर्थमेटिक मिन एएम थियो, त्यो भनेको ए प्लस बी बाई 2 फर्स्ट टर्म र लास्ट टर्मको एभरेज। त्यस पछाडि अबको फर्मुला भनेको चाहिँ त्यहाँ पनि होस् गर्नुहोस् है भनेको थिएँ मैले, यहाँ पनि त्यही भन्छु। त्यहाँ कमन डिफरेन्स बी माइनस ए बाई एन प्लस 1 वेयर एन इज द नम्बर अफ मिन्स भनेको थिएँ। यहाँ पनि त्यही कुरा गर्छु। कमन रेसियो आर निकाल्दाको एउटा फर्मुला हामीले सम्झिनुपर्छ, बी बाई ए टु दी पावर 1 बाई एन प्लस 1 वेयर आर त हामीलाई थाहा भइहाल्यो, कमन रेसियो हो। अनि बिए भनेको पनि थाहा भइहाल्यो, फर्स्ट टर्म। अनि बी हामीलाई थाहा छँदैछ, लास्ट टर्म। ख्याल गर्नुपर्ने यहाँ यन भनेको नम्बर अफ मिन्स। ठिक छ, नम्बर अफ मिन्स। अब यहाँबाट यनको भ्यालु निक्ल्यो भने त्यस पछाडि टर्म्समा जानलाई के गर्नु पर्यो त, नम्बर अफ मिन्स आइसके पछाडि त्यो आएको भ्यालुमा +2 गर्यो भने नम्बर अफ टर्म्स फेला पर्छ है। ल, यो तीनवटा फर्मुला भयो। त्यस पछाडि चौथोमा जाउँ हामी। अब त्यहाँ पनि हामीले सम निकाल्नु परेको थियो, सम अफ द यन टर्म। त्यतिखेर एसएन फर्मुला हामीले दुईटा युज गरेका थियौँ हो। एसएन एउटा n बाई 2 अनि ब्राकेट ट्वाइस ए प्लस एन माइनस 1 डी र n बाई 2 ए प्लस एल होइन। यहाँ पनि हामीसँग दुईवटै फर्मुला छ, हेरौँ त। एसएन भनेको पहिलो फर्मुला एआर टु दी पावर n माइनस 1 बाई आर माइनस 1 एउटा फर्मुला, यो याद गर्नुहोस् है। ए अनि ब्राकेटमा आर टु दी पावर n अनि तल माइनस 1 एउटा फर्मुला यो। र अर्को फर्मुला यसकै एसएन भनेको एलआर माइनस ए बाई आर माइनस 1, एलआर माइनस ए बाई आर माइनस 1। यो दुईटै फर्मुला कुन कन्डिसनमा युज गरिन्छ भन्दाखेरि इफ आर ग्रेटर देन 1 है। केमा, आर को भ्यालु ग्रेटर देन 1 हुँदाखेरि। ठिक छ, र नर्मली सधैँ हामी यही नै फर्मुला युज गर्छौँ। कुनै कुनै केसमा मात्र त्यहाँ नेगेटिभ भ्यालुजहरू आयो भने अपरेट गर्न सजिलो होस् भन्नको लागि हामी यो फिफ्थ फर्मुला प्रयोग गर्छौँ। ठिक छ, फर्मुला सिम्पली त्यही नै हो। एसएन भनेको के त भन्दाखेरि यसलाई हामी पहिला 1 लिन्छौँ, 1 माइनस आर टु द पावर n बाई 1 माइनस आर। और हामीलाई यसको सट्टामा फेरि अर्को फर्मुला चाहिन सक्छ है। नेक्स्ट फर्मुला एसएन भनेको ए माइनस एलआर बाई 1 माइनस आर भनेर। यतिखेर यो कुन बेलामा भन्दाखेरि इफ आर इज लेस देन 1 त्यो आयो भने चाहिँ हामी यो युज गर्छौँ। तर मोस्टली जहिले पनि हामीले युज गर्ने फर्मुला भनेको कि यो हो कि यो। यो फर्मुला चाहिँ
हैन हामीलाई श्रम निकाल्नु पर्ने छ फर्स्ट टर्म पनि दिएको छ लास्ट टर्म पनि दिएको छ कमन रेसियो पनि छ तर नम्बर अफ टर्म्स यन हामीलाई थाहा छैन भने त्यतिखेर तुरुन्तै भ्यालु फाइन्ड आउट गर्नको लागि चाहिँ हामी यो फर्मुला युज गर्छौँ ठीक छ अनि फर्स्ट टर्म थाहा छ कमन रेसियो थाहा छ नम्बर अफ टर्म्स थाहा छ तर लास्ट टर्म हामीलाई थाहा छैन तर त्यतिखेर श्रम निकाल्नु पर्यो भने हामी माथिल्लो फर्मुला युज गर्छौँ ठीक भयो है ल यति फर्मुला चाहिँ हामीलाई चाहिने हुन्छ है अनि अर्को एउटा फर्मुला 6 नम्बरमा सम अफ इन्फाइनाइट सिरिजको है सम अफ INFINIT इन्फाइनाइट यदि त्यो सिरिज इन्फाइनाइट छ बढ्दै गएको छ तर कहाँ पुगेर टुङ्गिन्छ चाहिँ हामीलाई थाहा छैन हैन नम्बर अफ टर्म्स फिक्स छैन भने त्यस्तो खाले सिरिजलाई हामी इन्फाइनाइट सिरिज भन्छौँ र त्यसको सम निकाल्नु पर्यो भने चाहिँ यस इन्फिनिटी इज इक्वल्स टु a/1 - r हामी यो फर्मुला युज गर्छौँ र हामी त्यो इन्फाइनाइट सिरिज अथवा इन्फाइनाइट सिक्वेन्स के हामीलाई दिएको छ त हैन त्यसको पनि हामी सम चाहिँ निकाल्न सक्छौँ हो यसरी यति फर्मुलाहरू चाहिँ हामीलाई आवश्यक पर्छ यो तपाईहरुले याद गर्नुस् है जति सक्यो चाँडो कण्ठ गर्नुस् हामी चाहिँ आजै अहिलेबाटै नै डिफ्रेन्ट प्रब्लम्सहरू लिएर अगाडि बढ्छौँ है त ल केही कन्फ्युजन भयो भने सोध्नु पनि होला कमेन्ट गर्न नभुल्नुस् अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनुस् हैन लाइक पनि गरिदिनुस् आफ्नो साथीहरूलाई पनि भनिदिनुस् ताकि हामीलाई अन्य भिडियोजहरू लिएर आउन अलिकति इनर्जी मिल्छ ठीक छ ल अब हामी प्रब्लम्स लिएर अगाडि बढौँ है सर्ट एन्ड प्रब्लम्सहरू एक्सरसाइज बुकबाट अनि बोर्ड एक्जाममा सोधिएका प्रब्लम्सहरू सबै खाले प्रब्लम्स हामी गर्दै अगाडि बढौँ न त ल यो दुईटा प्रब्लमलाई हेरौँ पहिला फाइन्ड द 15 टर्म अफ जीएस 2 4 8 16 है यहाँ ज्योमेट्रिक सिक्वेन्स भनेको छ यदि यो नभनेको भए पहिला यो कस्तो टाइप अफ सिक्वेन्स हो फाइन्ड आउट गर्नु पर्थ्यो अलरेडी यहाँ भनेको हुनाले हामीले चाहिँ एकचोटि मात्र आर क्याल्कुलेट गरे हुन्छ है हियर म गर्छु अनि भन्छु है त्यहाँ हियर गिभ हियर 2 4 8 16 are in geometric sequence. Therefore, first term a भनेको 2 common ratio है common ratio. अब यो अघि नै मैले भने यो हामीलाई थाहा छैन यो कुन टाइप अफ सिरिज हो हैन अथवा सिक्वेन्स हो त्यस्तो बेलामा चाहिँ हामीले पहिला डिफरेन्स निकाल्नु पर्ने हुन्छ 4 - 2 र 8 - 4 त्यो कमन छ कि छैन छ भने अर्थमेटिक पट्टि गयो यदि छैन भने 4 लाई सेकेन्ड टर्मलाई फर्स्ट टर्मले डिभाइड गर्ने अनि थर्ड टर्मलाई सेकेन्ड टर्मले डिभाइड गर्ने त्यो के छ त त्यहाँनिर रेसियो त्यो कन्स्ट्यान्ट टर्म कमन आउँछ कि आउँदैन त 4/2 र 8/4 त 2 भयो आयो नि हो यतिखेर एउटा मात्र गरे हुन्छ सेकेन्ड देखाउनु पर्दैन 4/2 = 2 किन भन्दा यो ज्योमेट्रिक भनिसकेको छ अलरेडी यो त अब कमन रेसियो त त्यहाँ हुनु पर्यो कमन रेसियो भयो भने ज्योमेट्रिक हुन्छ ज्योमेट्रिक छ भने कमन रेसियो त मिल्नु पर्छ तर यदि हामीलाई चाहिँ त्यो केही पनि भनेको थिएन भने चाहिँ पहिला अर्थमेटिक साइडमा रफ गर्ने अर्थमेटिक पट्टि हो त्यतैबाट अगाडि बढ्ने यदि त्यो अर्थमेटिक होइन रहेछ भने अनि ज्योमेट्रिक फाइन्ड आउट गर्ने हैन त्यो हो कि होइन हो रहेछ भने अनि यहाँ गरेर पनि देखाउनु पर्छ है अहिलेलाई चाहिँ मैले दुईटै गर्थे ठीक छ यसरी गर्ने बानी बसाले भने ठिकै छ त्यो ज्योमेट्रिक भने पनि नभने पनि यसरी नै हामीले आर फाइन्ड आउट गर्ने गरौँ सधैँ भइ त हाल्यो है अब 15 टर्म हुनाले नम्बर अफ टर्म्स n = व्हाट गर्नुपर्छ now using formula Tn = ARn - 1 ख्याल गरौँ यो ज्योमेट्रिक सिक्वेन्स सिरिजको फर्मुला हो और T15 हामीलाई फाइन्ड आउट गर्नुपर्छ हैन ई 15th सो दैट A भनेको हाम्रो कति छ 2 छ अनि R भनेको नि हाम्रो 2 नै आएको छ यहाँ 15 - 1 भनेको 2 टाइम्स 2 इन्टु हैन 2 टाइम्स 2 टु द पावर 14 भयो भनेको
2 to the power 15 भयो। ल क्याल्कुलेट गर्नुस् है त, तपाईँको आन्सर सही नै आउँछ। यतिकै छोड्नु भयो हुन्छ, तर तपाईँसँग क्याल्कुलेटर भएको हुनाले क्याल्कुलेटरबाट एन्सर्स फाइन्ड आउट गर्नुस् है। अब यता जाउँ, यहाँ के भनेको छ 4a and 16 are in geometric sequence। Here 4a 16 are in geometric sequence। त्यसो भए हामीलाई a को भ्यालु निकाल्नु पर्यो नि। अब a को भ्यालु निकाल्नु पर्दा जम्मा 3टा टर्म छ भन्ने बित्तिकै त a इज द ज्योमेट्रिक मिन हैन a। सो हामीले दुईटा तरिका हेर्न सक्छौं। सो a इक्वल्स टु √4 इन्टु 16 इज इक्वल्स टु यो त मल्टिप्लाई गर्ने हुन्छ 4 को स्क्वायर 2 अनि 16 स्क्वायर 4 भनेर 2 र 4 बाहिर निकालेर 8 भने हुन्छ है। 9 16 चौको 64 भयो, यो भनेको 8 स्क्वायर हैन, 8 8 60 भयो। therefore a hence required value of a is 8। ल अब हामी अरु क्वेशन्स लियौं। ल यो प्रब्लममा x plus 4 x minus 2 and x minus c are in geometric sequence भनेको छ। त्यसलाई पहिला हामी गिभन सारौँ है। गिभन x plus 4 x minus 2 x minus 6 are in geometric sequence। त्यसो हुने बित्तिकै के हुन्छ भन्दाखेरि हामीलाई थाहा छ सो रेशियो त कमन हुनु पर्यो नि। सो x minus 2 by x plus 4 is equals to x minus 6 by x minus 2। और अब हामी क्रस मल्टिप्लाई गर्छौं, ठीक छ। अथवा यो तीनटा टर्ममा यो ज्योमेट्रिक मिन हो भनेर x minus 2 equals to root under यो टाइम्स यो भनेर लेखिन्छ। अहिले आउने पनि त्यही नै हो है। x minus 2 स्क्वायर इज इक्वल्स टु x minus 6 times x plus 4 और x square minus 4x plus 4 is equals to x square plus 4x minus 6x minus 25। अब यो x square क्यान्सल आउट हुन्छ अनि हामीसँग रह्यो यहाँ माइनस 4x प्लस 4, हामी यहाँ गर्दा माइनस 2x माइनस 24। और अब यो माइनस 4x यता छ, यो माइनस 2x लाई यतातिर ट्रान्सफर्म गर्दा प्लस 2x हुन्छ, माइनस 24 यो प्लस 4 भनेको त जाँदाखेरि माइनस 4 और कति भयो माइनस 2x यतातिर माइनस 28 हो। यो र यो क्यान्सल हुँदा देयरफोर x इज इक्वल्स टु 14। हामीलाई के सोधेको छ त फाइन्ड द भ्यालु अफ x। अब तपाईले कन्क्लुजन लेख्नु पर्छ है। हेन्स द रिक्वायर्ड भ्यालु अफ x इज 14 भनेर यहाँ लेख्नुस् है त, ठीक छ। ल अब यसलाई पनि हेरौँ हामी। यहाँ पनि x y z को भ्यालु निकाल्नु पर्छ। कहाँबाट भन्दा यो दिएको ज्योमेट्रिक सिक्वेन्सबाट। सो दैट लेखौँ हामी सल्युसन भनेर लेखे पनि हुन्छ। 1/8 x y z अनि 2 आर इन ज्योमेट्रिक सिक्वेन्स भनेर लेखेँ मैले है। त्यसपछि यहाँनिर देयरफोर फर्स्ट टर्म अब अघिनाको जस्तरी मैले गर्ने हो भने त यहाँ त मलाई धेरै टाइम लाग्ने हो नि त। यसको र यसको आधारमा पहिला y फाइन्ड आउट हुन्छ, फेरि y को र 1/8 को आधारमा x फाइन्ड आउट हुन्छ, अनि y र 2 को आधारमा z फाइन्ड आउट हुन्छ। प्रोसेस लेन्दी भयो है। त्यो सो दैट हामी त्यसो गर्दैनौँ। यहाँनिर हामी फर्मुलाबाट जान्छौँ है। यहाँ चाहिँ कमन त्यो रेशियोको रिलेसनबाट हामी अगाडि बढ्यौँ। ल ठीक छ। फर्स्ट टर्म a भनेको 1/8 है। अनि गर हाम्रो टर्म्स गनौँ त कति छ 1 2 3 4 5 वटा टर्म्स छ। सो दैट नम्बर अफ टर्म्स n इक्वल्स टु 5 अनि 1 2 3 4 5 भनेपछि त t5 पनि हामीलाई थाहा भयो नि 2 हो।
त्यस पछाडि XYZ त निकाल्ने भनेको सेकेन्ड टर्म, थर्ड टर्म र फोर्थ टर्म निकाल्ने हो। ठिकै छ, हामी नलेख्नौँ, नाउ बनौँ युजिङ फर्मुला भनेर लेख्नुभयो हुन्छ। Tn भनेको AR टु द पावर n माइनस 1 युज गरौँ, और T5 भनेको A भनेको हामीसँग छ 1/8, R हामीलाई त R थाहा छैन यहाँनिर, सो द्याट R यतिकै राखौँ हो भ्यारिएबलमै। अनि n भनेको 5 माइनस 1, और T5 हामीलाई T5 भने थाहा छ 2 इज इक्वल्स टु 1/8 R टु द पावर 4 है। यहाँसम्म हामीलाई थाहा भयो। अब यति क्लियर गरौँ है। अब त्यस पछाडि हामी के गर्छौँ त्यहाँ भन्दा क्रस मल्टिप्लाई गर्छौँ हैन। क्रस मल्टिप्लाई गर्दा कति हुन्छ, 16 इज इक्वल्स टु R टु द पावर 4 हुन्छ, और पावर 4 भएको हुनाले 2 टु द पावर 4 भनेको पनि 16 भयो, इक्वल्स टु R टु द पावर 4। इन्डिसेसको फर्मुला है, त्यो ल अनुसार के छ त हेर्नु त, रुल्स अफ इन्डिसेस। इफ बेसेस आर सेम पावर मस्ट बी इक्वल, और इफ पावर्स आर इक्वल बेसेस मस्ट बी सेम भनेर पढाएको छौँ हामीले है। देयरफोर पावर बराबरी भए पछाडि R इक्वल्स टु 2 हुनु पर्यो। ठिक छ, यसरी हामीले हेर्यौँ है। अब यति भए पछाडि नाउ हामीलाई R त थाहा भयो नि। अब R थाहा हुने बित्तिकै अघि पनि हामीले डेफिनेसनमा के कुरा गरेका थियौँ भन्दाखेरि, ल अलिकति म यहाँ भनिदिन्छु, त्यहाँ भनेको कुरा फर्स्ट टर्म यदि हाम्रो A हो भने फर्स्ट टर्मलाई हामी के भनौँ त, T1 ले रिप्रेजेन्ट गरौँ है। फर्स्ट टर्म T1 यसलाई A हामी भन्छौँ भने यो फर्स्ट टर्ममा कमन रेसियो त्यो कन्स्ट्यान्ट टर्मले मल्टिप्लाई गरे पछाडि बल्ल हामी सेकेन्ड टर्म पाउँछौँ भनेको T2 भनेको A सँग त्यो कन्स्ट्यान्ट टर्म जुन हामी कमन रेसियो भन्थ्यौँ त्यसले मल्टिप्लाई गरेपछि यो AR भनेको सेकेन्ड टर्म हुन्छ हो। अघि हामीले एक्जाम्पल पनि ल्याएको थियौँ 2 अनि 4, यहाँ यसको कन्स्ट्यान्ट टर्म भनेको 2 छ र यसलाई 2 ले मल्टिप्लाई गरेपछि यो पायौँ, फेरि यसलाई यो 2 ले मल्टिप्लाई गरेपछि यो पायौँ, यो 8 लाई 2 ले मल्टिप्लाई गरेपछि 16 पायौँ, यसरी हो। अनि यहाँ कमन रेसियो भनेको 2 हो भनेको प्रत्येक नेक्स्ट टर्म पाउनको लागि चाहिँ त्यो कमन रेसियोले मल्टिप्लाई गर्दै जान्छ हैन, अगाडिको पाउनु छ भने। ठिक छ, त्यसरी हामीले कुरा गरेका छौँ। या अघिल्लो पाउनु छ भने त्यो पछिल्लोलाई डिभाइड बाइ R गर्यौँ भने पनि अघिल्लो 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 त्यसरी आउँदै जान्छ। अघि हामीले छलफल गरिसक्यौँ है। त्यस्तै गरी थर्ड टर्म पाउनको लागि यही सेकेन्ड टर्म T2 भनेको त AR छ, त्यसमा R ले मल्टिप्लाई गर्दाखेरि पाउँछौँ। सिमिलरली T4 भनेको यही थर्ड टर्म हामीसँग AR स्क्वायर छ, त्यहाँ फेरि R ले मल्टिप्लाई गर्दा AR क्युब हुन्छ। यसै गरी त फर्मुला पनि भनेको त हामी जनरलाइज पनि गर्दैनौँ है त। Tn को निकाल्नु पर्ने के रहेछ भन्दाखेरि वास्तवमा चाहिँ 4 भनेको यो 3 माइनस 1 रहेछ हैन। 4 भनेको 4 माइनस 1 3 रहेछ, 3 भनेको के रहेछ त 3 माइनस 1 2 रहेछ। त्यसै गरी A यहाँ पनि A, यहाँ पनि A, यहाँ पनि A, यहाँ पनि A भनेपछि अब हामीले यो n को फर्मुला चाहिँ R टु द पावर n माइनस 1 गर्नु पर्छ। यो चाहिँ हाम्रो फर्मुला है। यो कसरी आयो भन्दाखेरि फेरि पनि भनिदिन्छु, इज इक्वल्स टु A R टु द पावर यहाँ 1 हुँदा 1 माइनस 1, 1 माइनस 1 त 0 भयो, R टु द पावर 0 भनेको 1 हो, 1 टाइम्स A नै भयो। अनि यो 2 हुँदाखेरि यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि अलिकति हामी गरौँ न त, ल के रहेछ त भन्दाखेरि AR 2 माइनस 1, 2 माइनस 1 हुँदा त यही टर्म आयो। यहाँ जाउँ, यो कसरी आएको रहेछ त वास्तवमा भन्दा AR टु द पावर 3 माइनस 1 गर्दाखेरि 3 माइनस 1 हुँदा 2 यो आयो, यहाँ 3 हुँदा 3 माइनस 1। त्यस्तै गरी यहाँ हेर्दाखेरि यसलाई हामी के लेख्न सक्छौँ त भन्दा AR टु द पावर 4 माइनस 1, 4 माइनस 1 भनेको 3, 4 को टाइममा 4 माइनस 1, n को टाइममा n माइनस 1 हो। यही नै त हाम्रो फर्मुला हो, बुझ्यो है। नेक्स्ट टर्म पाउनको लागि चाहिँ अघिल्लो टर्मसँग R ले मल्टिप्लाई गरे हुनु पर्दो रहेछ, त्यही त देख्यो है। यानी
आरले मल्टिप्लाई गरेर थप्या हो यी फर्स्ट टर्ममा आरले, फेरि सेकेन्ड टर्ममा पनि आरले, हैन। ल ठिक छ है। त्यसो भए अब हामी यतातिर आउँ। हामीलाई त यो थाहा भइसकेको छ है, डेफिनेसन भन्ने बेलामै अगाडि नै यसको बारेमा केही कुरा भइसकेको छ है। ल अब हामीलाई चाहिँ चाहियो यक्स। त्यसो भए यक्स पाउने तरिका के रहेछ? यो भने त वास्तवमा सेकेन्ड टर्म हो, यसलाई हामीले T2 लेख्न पाउँछौँ। त्यो भने अहिले यक्स छ। यक्स निकाल्ने फर्मुला भने के रहेछ त? 1/8 फर्स्ट टर्मसँग आरले मल्टिप्लाई गर्ने, आर भनेको 2 छ। त्यसो भए 1/4 आयो यसको भ्यालु। त्यस्तै गरी थर्ड टर्मलाई हामी T3 ले लेख्छौँ। T3 को फर्मुला वास्तवमा पढ्ने हो भने त AR स्क्वायर हो, तर अहिले चाहिँ सेकेन्ड टर्म भने हाम्रो अहिले कति छ त? 1/4। यो 1/4 सँग 2 ले मल्टिप्लाई गर्ने है। तर यहाँ मैले एउटा कुरा लेख्छु, त्यो थर्ड टर्म भनेको अहिले के छ त? y छ। y भनेको सेकेन्ड टर्म x सँग 2 ले मल्टिप्लाई गर्ने हो नि त। अनि x भनेको कति आएको छ त? 1/4 टाइम्स 2 भनेको 1/2। अनि फोर्थ टर्म T4 निकाल्न त हामीले विभिन्न तरिकाले सक्छौँ। यो 2 लाई 2 ले डिभाइड गर्दा पनि z आउँछ। उता हामीले घटाउँदा आएको जस्तै अघि नै कुरा गरेका छौँ कि अघिल्लो टर्म निकाल्ने हो भने हैन, पछिल्लो यसरी हेर्दा यो y त पछिल्लो टर्म निकाल्ने हो भने अघिल्लो टर्मलाई 2 ले मल्टिप्लाई गर्नु पर्यो। अनि यो 2 को अघिल्लो टर्म त z हो नि, अघिल्लो टर्म निकाल्ने हो भने यहाँनिर 2 ले नै डिभाइड गर्नु पर्यो, किन 2 त r हो नि। यसको अर्थ r ले मल्टिप्लाई गर्ने र r ले डिभाइड गर्ने भन्ने कुरा बुझ्नु पर्यो है। कमन रेसियोले मल्टिप्लाई गर्दै गयो भने अघिल्लो टर्म पाउँदै गइन्छ, र डिभाइड गर्ने हो भने यसको यो अघिल्लो टर्म पाइन्छ, फेरि यसलाई r ले डिभाइड गर्दा यो पाइन्छ। यसरी हामीले न्यू टर्म्स पाउनको लागि चाहिँ अगाडितिर जाने कि हैन, अथवा यता पछाडितिरको फाइन्ड गर्ने, त्यो कुरा चाहिँ त्यसरी भर पर्छ है। अब यहाँ तपाईले के निकाल्नु पर्यो? z। यो z निकाल्नलाई त त्यो 2 लाई, यो फाइनल लास्ट टर्म 2 लाई कमन रेसियोले डिभाइड गर्दा पनि भयो, या यो y सँग 2 कमन रेसियोले मल्टिप्लाई गर्दा पनि भयो। y भने कति छ? 1/2। 1/2 सँग 2 ले मल्टिप्लाई गर्दा 1 आउँछ, या 2 लाई कमन रेसियो 2 ले डिभाइड गर्दा पनि 1 आउँछ है। अब जाँचमा लेख्दाखेरि सिधै यताको कुरा बुझाउनको लागि भयो, तपाईले सिधै यसरी अगाडिको अलिकति सर्टकटमा गर्नु भए पनि हुन्छ है। हेन्स x इज इक्वल्स टु y इक्वल्स टु र z इक्वल्स टु तिनीहरुको रेस्पेक्टिभ भ्यालुहरु हालौँ त। यहाँ 1/4 आएको थियो, यहाँ 1/2 आएको थियो, र यहाँ 1 आएको थियो। यही नै हाम्रो आन्सर्स हुन्छ। ठिक छ। ल अब थप प्रब्लम्सहरुलाई पनि हेरौँ है। ल हेर्नुस् त, अब हाम्रा यी प्रब्लम्सहरुलाई पनि मैले यहाँ बोर्डमा लेखेको छु, यसलाई सल्भ गरौँ। Find the sum of the first 9 terms of a geometric series. के रे? Sum of the first 9 terms. Sum of first 9 terms चाहिँ 9 वटा टर्म्स को सम निकाल्नु पर्यो। त्यो केमा छ भन्दा ज्योमेट्रिक सिरिजमा छ, र whose fourth term is 24. फोर्थ टर्म चाहिँ 24 हैन, यी फोर्थ टर्म चाहिँ 24 र कमन रेशियो चाहिँ 2 छ रे। ल हेरौँ है त। हियर के लेखौँ भन्दाखेरि फोर्थ टर्म T4 इज इक्वल्स टु 24 र कमन रेशियो है, कमन रेशियो R इज इक्वल्स टु 2। यहाँ पनि लेख्न सकिन्छ फोर्थ टर्म भनेर लेख्न पाइयो है। यसरी FOURTH है, टर्म फोर्थ टर्म T4 इक्वल्स टु 24। अब हामीलाई के चाहियो? सम अफ फर्स्ट 9 टर्म्स भनेपछि सम S9 इज इक्वल्स टु वाट? हामी के गरौँ भन्दा लेट A and R be the first term and common ratio of geometric series अथवा sequence.
देन भन्नु हो। अब हामीलाई यो 4 टर्म थाहा भएको हुनाले यसको फर्मुला बनाऊ है। ल 4 टर्म नाउ भनौँ अनि tn is equals to arn minus 1 और tn को सट्टामा t4 लेख्छौँ किनकि 4 टर्म यहाँ त 4 छ हो। t4 is equals to फर्स्ट टर्म थाहा छैन, कमन रेसियो r छ हामीलाई थाहा छ 2, so that 2 n भनेको 4 minus 1 और t4 भनेको 24 is equals to ar 4 minus 1 r त हाम्रो 2 छ है, यहाँ 2 नै छ, 4 minus 1 भनेको 3। अब यसलाई यहाँनिर सल्भ गरौँ है। और 24 a 2 to the power 3 भनेको 8 भयो, यसलाई क्याल्कुलेट गर्दाखेरि a भनेको त 3 आयो हैन। ल a को भ्यालु त आयो। अब a को भ्यालु आइसके पछाडि हामीलाई यहाँ कमन रेसियो अलरेडी थाहा रहेछ भनेपछि a को बारेमा मात्र लेख्नु पर्यो, यति हामीलाई चाहिँदैन। फर्स्ट टर्म कमन रेसियो भन्नु पर्दैन है किनकि कमन रेसियो त अलरेडी गिभन छ भनेपछि यहाँ किन मान्नु पर्यो हैन। ल ठिक छ, सधैँ यस्तै लेख्ने भए नि लेखियो हैन। ल हेरौँ है त। लेट a be the first term of geometric series then अथवा geometric sequence then भयो। अब हामीलाई के चाहियो भन्दा त s9 चाहियो। नाउ sn equals to a r to the power n minus 1 by r minus 1। जहिले पनि हामीले यही फर्मुला युज गर्छौँ, r greater than 1 हुने छ, 2 भने त greater than 1 हो। नर्मली तपाईं सधैँ यही फर्मुला लिनुस् है। और s9 is equals to a को भ्यालु हाम्रो आइरहेछ 3, r भनेको 2 छ अनि n भनेको हामीलाई 9 भइहाल्यो अनि minus 1 by r भनेको कति त r भनेको 2 minus 1 2 minus 1 त 1 भइहाल्यो, यहाँ 3 छ, 2 to the power 9 भने कति भयो त 2 4 8 16 32 64 61 256 512 है। 512 minus 1 is equals to मैले यहाँ लेखे कति भयो भन्दा 3 into 512 minus 1 भनेको 511। 3 times 1 3, 3 times 1 3, 5 15, हाम्रो आन्सर कति आयो त 1533। अब के फाइन्ड द सम अफ फर्स्ट 9 टर्म्स त्यही लेखौँ। हेन्स के लेख्नुस् त कन्क्लुजन हेन्स द सम अफ फर्स्ट 9 टर्म्स अफ अ ज्योमेट्रिक सिरिज इज यति भनेर लेख्नुस् है 1533 अथवा सर्टमा लेख्ने हेन्स द रिक्वायर्ड सम इज भनेर यो आन्सर दिनुस् है। यो तपाईको आन्सर्स भयो 1533। चेक गर्नु होला है त। ल क्याल्कुलेटर थिचेर अब हामी अर्को हेरौँ। ल अब यो 6 नम्बरको सल्युसन गरौँ। हियर गिवन के दिएको रहेछ पहिला त्यो हेरौँ है। ल इफ द सेकेन्ड के त भन्दा टर्म सेकेन्ड टर्म्स एन्ड फिफ्थ टर्म्स ज्योमेट्रिक सिरिज को के 15 र 405 रहेछ त्यो कुरा पनि लेखौँ है। ल हियर सेकेन्ड टर्म t2 भनेको कति 15 अनि फिफ्थ टर्म t5 फिफ्थ है टर्म t5 भनेको 405 यति दिएको छ है। अब के भनेको छ फाइन्ड द सम रे कसको सम अफ द सिरिज फ्रम फर्स्ट टु सिक्स टर्म। सम फ्रम फर्स्ट टु सिक्स टर्म भनेको फर्स्ट 6 टर्म को सम निकाल्नुहोस् भनेर छ है। सम अफ फर्स्ट 6 टर्म
सम S6 लेख्नुहुन्छ, सम अफ फर्स्ट 6 टर्म्स, यसरी S6 लेख्नु भए पनि हुन्छ, सम S6 इज इक्वल्स टु व्हाट भन्नु भए पनि हुन्छ है। ल यतिखेर त हामीलाई ए र आर थाहा छैन, अघिनको ल्याङ्ग्वेज लेख्नुपर्छ। लेखौँ त, लेट ए एन्ड आर बी द फर्स्ट टर्म एन्ड common ratio of geometric series भनेको छ। देन यसको लागि पहिलो कन्डिसन हामी तयार गरौँ फर्मुला युज गरेर, अनि यसको पनि फर्मुला युज गरौँ र त्यस पछाडि कुरा गरौँ है। ल नाउ युजिङ फर्मुला लेख्न सक्नुहुन्छ है। ल सेकेन्ड टर्म भनेको पहिला टिएन को फर्मुला दिनुपर्छ। हामीलाई के छ, यो त टर्म्सको नि सम भइदिए समको फर्मुला युज गर्नुपर्ने हुन्थ्यो। यो टर्म भनेको हुनाले टर्मकै फर्मुला युज गर्नु पर्यो है। ल एसटिएन भनेको के रहेछ त, एआरएन माइनस 1, और सेकेन्ड टर्म भनेको टी2, त्यसको लागि एआर2 माइनस 1। देयरफोर टी2 भने हामीसँग कति छ, 15 इज इक्वल्स टु एआर as a equation 1, and अब फिफ्थ टर्मको लागि सिधै T5 भनेको AR4 यसरी लेख्नु भने हुन्छ। T5 इज इक्वल्स टु भ्यालु यता लेखेर यता T5 को फर्मुला दिए पनि हुन्छ है। T5 भनेको AR4 सिधै बुझ्यो नि है। T5 हुँदा यहाँ 5 - 1 त 4 हो, अनि AR to the power 4 पनि है। और T5 को भ्यालु हामीसँग छ 405 equals to AR to the power 4 as a equation second। अब हामीले के बुझ्नु पर्छ भन्दा, अर्थमेटिक सिक्वेन्स या सिरिजमा चाहिँ जहिले पनि त्यहाँ दुईटा इक्वेसन भए पछाडि एउटाबाट अर्को सब्स्टिट्युटमा गर्ने अथवा इलिमिनेट गरेर हामीले फाइन्ड आउट गर्थ्यौँ भने त्यहाँ एडिसन सब्सट्र्याक्सनको कुरा आउँछ जहिले पनि। अनि यहाँनिर चाहिँ तपाईँको ज्योमेट्रिक प्रोग्रेसनको केसमा चाहिँ भ्यालु फाइन्डिङ गर्दाखेरि जहिले पनि एउटा इक्वेसनलाई अर्को इक्वेसनले डिभाइड गर्ने गर्नुहोस्, डिभाइड गर्दा रिजल्ट चाँडो पत्ता लाग्छ। हेर्नुहोस् है, म त्यही नै गर्छु। अब इक्वेसन 2 लाई इक्वेसन 1 ले डिभाइड गरिदिन्छु, किन भन्दा इक्वेसन 2 मा त ठुलो भ्यालु छ नि त हैन। त्यसले गर्दाखेरि नाउ डिभाइडिङ इक्वेसन सेकेन्ड बाई 1 वी गेट भनेर लेखेँ मैले हो। त्यसपछि कति भयो त भन्दा 405 डिभाइड बाई 15 इज इक्वल्स टु यतातिर हामी आउँदाखेरि AR to the power 4 डिभाइड बाई AR, और 15 दुना 30 भनेपछि 10 बाँकी रह्यो हैन। 15 दुना 30, 10 105 भनेपछि कति हामीसँग आयो भन्दाखेरि 27 7 इज इक्वल्स टु ए काट्यो R to the power 3, ठीक छ। और यो भनेको पावर क्युबमा जानु पर्यो भनेपछि 3 को पावर क्युब भनेको R को पावर क्युब हेर्नुहोस् है। 3 को पावर क्युब 27 भयो, R को यो पावर मिल्नु पर्छ। देयरफोर के हुन्छ त R इक्वल्स टु 3 हुन्छ। यसरी हामीले R को भ्यालु निकाल्यौं हो। नाउ फ्रम इक्वेसन कति त भन्दा इक्वेसन 1 लिदियौं हामी 1। त्यसो भए हामीसँग यहाँ के छ त 15 इज इक्वल्स टु A टाइम्स R भनेको 3, देयरफोर A इक्वल्स टु 3 5 जा 15, A को भ्यालु पनि आयो है। अब हामीलाई के मागेको छ त्यो हेरौँ हामी। फाइन्ड द सम अफ फर्स्ट 6 टर्म भनेको छ है, जुन कुरा यहाँ पनि लेखिएको थियो। फाइन्ड द सम अफ फर्स्ट 6 टर्म्स। नाउ यस यन वाला फर्मुला चाहियो हामीलाई हो। के छ फर्मुला, A ब्र्याकेटमा R टु द पावर n माइनस 1 बाई R माइनस 1, और यस 6 इज इक्वल्स टु A भनेको हाम्रो 5 भयो, अनि हेरी R भनेको हाम्रो कति क्याल्कुलेट भएको छ 3 छ।
अनि n को भ्यालु कति त 6 भनेको छ 6 - 1 by r भनेको कति रे 3 - 1 = 5 3 to the power 6 - 1 भनेको कति हुन्छ हेरौँ है त अन गरे 3 to the power 6 भनेको 729 आयो है 729 - 1 डिभाइड बाइ 2 अब 729 - 1 गर्दाखेरि 728 भयो 5 × 728 by 2 into 5 गरे डिभाइड बाइ 2 पनि गरे 1820 अघिनाको पनि यहाँ ठिक छ कि थिएन हेरौँ है त 405 डिभाइड बाइ 15 कन्डिसन ठिकै रहेछ है ल भने पछाडि यसरी हामीले के गर्यौं त सम अफ फर्स्ट 6 टर्म निकाल्यौं अब यसको तपाईले कन्क्लुजन पनि दिनुपर्ने हुन्छ है तरिका त जान्नु नि फर्मुला युज गर्नको लागि ल म यति मेटेर त्यो कन्क्लुजन म यता दिन्छु यसरी hence the required sum of first 6 terms is कति आएको छ हाम्रो 1820 आन्सर यति गर्नुभयो हुन्छ है त यसरी गर्ने हो फर्मुला चाहिँ टक्कै थाहा हुनु पर्यो हैन फर्मुला तपाईले जानिसके पछाडी त भइहाल्यो हिसाब नमिल्ने त कुरै छैन है अनि ल्याङ्ग्वेज क्वेशन्सले के दिएको छ र तपाईसँग के माग्दै छ त्यो कुरा पनि क्लियर हुनु पर्यो है नत्र भने त फेरि कसरी गर्ने र हैन ठीक छ ल अब हामी 7 नम्बरको सल्युसनलाई पनि हेरौँ है त इन अ ज्योमेट्रिक सिरिज के दिएको छ त भन्दा the sum of the first 3 terms के रहेछ त sum of first 3 terms 1 रे त्यति बेला लेखौँ है here sum of first 3 terms sum of first 3 terms s3 equals to 1 ल यो लेख्यो हैन अर्को के दिएको छ सम र टर्ममा हामी झुकिरहेका हुन्छौँ पढ्दाखेरि हतार गर्दाखेरि सममा टर्मको फर्मुला टर्ममा समको फर्मुला आइदियो भने बिग्रन्छ है त्यो कुरा चाहिँ ख्याल गर्नु सम अफ इट्स फर्स्ट 6 टर्म भइछ ल सम अफ इट्स फर्स्ट 6 टर्म ल्याङ्ग्वेज लेखौँ त सम अफ इट्स फर्स्ट 6 टर्म्स एज 6 भनेको कति दिएको छ 28 है यो पनि दिएको रहेछ अब हामीलाई के निकाल भन्यो भन्दा फाइन्ड द कमन रेशियो एन्ड द फर्स्ट टर्म कमन रेशियो र फर्स्ट टर्म निकाल भनेको छ है कमन रेशियो r इक्वल्स टु व्हाट फर्स्ट टर्म a इक्वल्स टु व्हाट नाउ अब अघि नै जस्तो हामी सपोज गर्नै परेन किनकि अलरेडी यो कुरा त यहाँ इन्क्लुड भइसकेको छ जे होस् हामीले यसलाई चाहिँ बुझाउन डिक्लेयर गर्नुपर्ने हुन्छ त्यो कुरा त यहाँनिर भइसकेको छ आइसकेपछि अब हामीले यहाँनिर फेरि सपोज गर्नु पर्दैन है ल अगाडि बढौँ यसको लागि पहिलो फर्मुला हामी तयार गरौँ एउटा कन्डिसन बन्छ यसको लागि हामी अर्को तयार गरौँ सेकेन्ड कन्डिसन या इक्वेसन बन्छ एउटालाई अर्कोले डिभाइड गर्दा त पुरो मिलिगयो अघिना जहाँ रोक्या त्यही त है अघिना भन्दा छोटो क्वेशन्स पनि हैन ल सम भएको हुनाले समको फर्मुला है Sn भनेको a r to the power n minus 1 by r minus 1 सधैँ हामीले यही नै फर्मुला युज गर्छौं ग्रेटर देन 1 का है r ग्रेटर देन 1 कन्डिसन कै ल यही भए पुग्छ भनेछु मैले है ल और अब Sn हेर्नुस् त Sn भनेको S3 हो S3 हो अलिकति म तल लेख्छु ल किन भन्दाखेरि अघि नै कन्जस्टेड भएको थियो अनि सफा हुन्छ बुझ्नलाई ल S3 is equals to a को भ्यालु कति थाहा छैन r हामीलाई थाहा छ त्यो पनि थाहा छैन n थाहा छ यहाँ 3 भएपछि त 3 हो -1 अब हेर्नुस् है r थाहा छ थाहा छैन r -1 यो एज अ इक्वेसन
यसको भ्यालु हालौँ देयरफोर S3 भनेको हामीसँग कति छ त S3 भनेको 1 इज इक्वल्स टु A R cube minus 1 by R minus 1 as a equation 1 and अब यसको लागि S6 is equals to A R to the power 6 minus 1 by हैन यही हामीले यनको ठाउँमा 6 हाल्यौ minus 1 by अब के हुन्छ R minus 1 अनि therefore गरौँ S6 को भ्यालु 28 equals to A R to the power 6 minus 1 by R minus 1 as a equation second अब के गर्छौं भन्दाखेरि हामी डिभाइडिङ इक्वेसन सेकेन्ड बाइ 1 गरिदिन्छौँ है मैले यति मेटे ल यो पनि आउन चाहिदैन है ल हेरौँ त नाउ डिभाइडिङ इक्वेसन सेकेन्ड बाइ फर्स्ट वी गेट है अब यति गरिसके पछाडि हेर्नुस् त यहाँनिर के छ भन्दा 28 यहाँ 28 छ यहाँ चाहिँ 1 छ इज इक्वल्स टु यहाँ a r to the power 6 minus 1 by r minus 1 यता अलिकति ठुलो है a r to the power 3 minus 1 by r minus 1 or हेर्नुस् है 28 divided by 1 त 28 भयो अब यहाँ जाउँ न्युमरेटर डिनोमिनेटर यो र यो त सेम छ हामीले काट्न सक्छौं ब्र्याकेट हालेर काट्नु भए पनि हुन्छ काट्यो भनेर तपाईले मनमनै क्याल्कुलेट गरेर बाँकी टर्म हाल्ने पनि हुन्छ है ल यो र यो पनि काट्यो अब माथि आइसक्यो के रह्यो भन्दा r to the power 6 minus 1 तल r to the power 3 minus 1 हो और 28 equals to अब यो भने त हेर्नुस् त यो फर्मेट यसो याद गर्नु भयो भने सिम्प्लिफिकेसन गर्नु पर्ने भयो यहाँ नि यो भनेको a स्क्वायर माइनस b स्क्वायर फर्ममा छ नि हेर्नुस् है त r to the power 6 हामीसँग -1 यो भनेको r क्यूब को स्क्वायर हो -1 को स्क्वायर बुझ्नुभयो नि हो अब त्यसो भए पछाडी म के गर्छु भन्दाखेरि a स्क्वायर माइनस b स्क्वायर को r क्यूब प्लस 1 r क्यूब माइनस 1 लेख्छु अनि तलसँग मिल्यो क्यान्सलेसन भयो हो त्यसले गर्दा यो भनेको r to the power 3 plus 1 times r to the power 3 minus 1 डिनोमिनेटरमा r to the power cube minus 1 यो र यो क्यान्सल भयो और 28 equals to r cube plus 1 और 27 equals to r cube और 3 to the power 3 equals to r cube therefore r equals to 3 यसरी हामीले r को भ्यालु क्याल्कुलेट गर्यौ है ल r को भ्यालु त आयो क्वेशन्सले पनि अघि फाइन्ड r भनेको थियो r आयो अब फर्स्ट टर्म चाहियो हामीलाई भने पछाडी इक्वेसन 1 अनि इक्वेसन 2 मा अनि सजिलो कुन छ त्यसमा हामीले r को भ्यालु सब्स्टिट्युट गर्दियौ आइहाल्छ है ल म इक्वेसन 1 मा अब सब्स्टिट्युट गर्छु r को भ्यालु 3 छ है ल नाउ from equation 1 we get हेरौँ त 1 मा के छ यहाँ 1 नै छ a r को हामीले r को भ्यालु कति पाएको थियौ अघि त्यहाँ 3 यहाँ क्यूब छ -1 by r -1 भनेको 3 -1 और 3 - 1 2 हो क्रस मल्टिप्लाई गर्दा त 2 नै भयो यहाँ a छ 3 to the power 3 means 27 -1 और यहाँ नि हामीसँग 2 छ इक्वल्स टु a टाइम्स यो भनेको 26 भयो और a भनेको 2 by 26 therefore a equals to 1 by
13 hence common ratio first term हैन hence a first term a equals to 1/13 अनि common ratio r equals to 3 answer यसरी हामीले केही प्रब्लम्सहरु ज्योमेट्रिक प्रोग्रेसनसँग रिलेटेड हेर्यौं है तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो अवश्य नै राम्रो लाग्यो होला ठीक छ ल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुस् लाइक पनि गरिदिनुस् अनि आफ्ना साथीहरुलाई पनि यो भिडियो शेयर गरिदिनु होला ठीक छ ल अब हामी नेक्स्ट क्लासमा अन्य प्रब्लम्सहरु यो ज्योमेट्रिक प्रोग्रेसनसँग रिलेटेड प्रब्लम्सहरु लिएर आउने छौं हस्त धेरै धेरै धन्यवाद है त स्टे ह्यापी स्टे सेफ हस्त